नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। पुनर्स्थापनापछि प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्ने। नयाँ सत्ता समीकरणका बेग्ला बेग्लै प्रयासले संसदको सम्भावित कार्यसूची नै बन्न सकेन। राजीनामा नदी डटेर परिस्थितिको सामना गर्ने प्रधानमन्त्री ओलीको भनाई। बहुमत सांसद आफ्नो पक्षमा रहेको दावी। देउवा भन्छन् म प्रधानमन्त्रीको दौडमै छैन। कोभ्याक्स अन्तर्गत पहिलो चरणमा 3.5 लाख डोज खोप भोलि काठमाडौँ आइपुग्ने। 65 वर्ष माथिकालाई भोलिदेखि नै दिइने। सप्तरीमा मनी ट्रान्सफर सञ्चालकबाट 20 करोड भन्दा बढी ठगी। सम्पत्ति बेचेर सपरिवार फरार। न्याय दिलाउन पीडितको हार गुहार। र मेयर कप क्रिकेटमा आर्मीमाथि एपिएफको रोमाञ्चक जित। पुलिसले बागमतीलाई 2 रनले हरायो। नेकपाको दाहाल नेपाल समूह र नेपाली काङ्ग्रेस बीच सत्ता समीकरणका विषयमा ठोस सहमति नहुँदा संसदको कार्यसूची समेत प्रभावित भएको छ। केपी शर्मा ओलीले राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नेमा दुवै दलको धारणा समान भए पनि सत्ता समीकरणको विषय टुङ्गो नलाग्दा संसदमा प्रस्तुत हुने सम्भावित कार्यसूची बन्न नसकेको हो। शुक्रबार नेकपाको दाहाल नेपाल समूह र विपक्षी काङ्ग्रेसको संसदीय दलको बैठकले भावी सरकार गठन र संसदमा अविश्वासको प्रस्तावबारे निर्णय गर्ने भनेका थिए, तर ठोस निर्णय गर्न सकेनन्। दाहाल नेपाल समूहले आइतबारसम्म प्रधानमन्त्रीले राजीनामा नदिए मात्र अविश्वासको प्रस्ताव ल्याउने आन्तरिक तयारी गरेको छ भने काङ्ग्रेस अझै पनि निर्णय गर्ने उचित समय नभएको भन्दैछ। शनिबारको संसदीय दलको बैठक मार्फत ओलीले आइतबार पनि राजीनामा नदिने स्पष्ट संकेत गर्दै संसदमा खरो रूपमा उत्रिन आफू समूहका सांसदलाई निर्देशन दिइसकेका छन्। भन्न त दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले बदर गरे यता काङ्ग्रेसको साथ लिएर ओलीलाई प्रधानमन्त्रीबाट हटाइहाल्ने दोहोऱ्याउँदै आएको छ। शनिबार पनि अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रममा ओलीलाई हटाई छाड्ने दावी गरे, तर कहिले र कसरी भन्ने खुलाएनन्। एकचोटि माओ सेतुङले बिग्रेका कम्युनिस्टको बारेमा भन्दा सरल उदाहरण दिनुभएको थियो। अन्डा स्वास्थ्यको लागि राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुयो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन्, तर गनाउन थालेर बिग्रिन थाले कुयो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुहिएको अन्डा हो। त्यो कुहिएको र गनाएको अन्डा त खाइँदैन नि, त्यसलाई त दफनाइन्छ, त्यसलाई गाडिन्छ या जलाइन्छ। दाहाल नेपाल समूहले ओलीको राजीनामा पर्खिएपछि काङ्ग्रेससँगको वार्ता ठोस सहमतिमा पुग्न सकेको छैन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच ठोस सहमति बन्न नसकेपछि सर्वाधिक चासोका साथ हेरिएको संसदको सम्भावित कार्यसूची समेत बन्न सकेन। सामान्यत बैठकको अघिल्लो दिन नै कार्यसूची बनाउने अभ्यास र नियमावलीको व्यवस्था भए पनि सत्ताधारी दलको किचलोकै कारण सभामुखले कार्य व्यवस्था परामर्श समितिको बैठक समेत शनिबार बोलाएनन् र कार्यसूची पनि अनिश्चित छ। औपचारिक रूपमा कार्यसूचीको कार्यसूची तयार भइसकेको छैन, तर सचिवालयले गर्नुपर्ने गृह कार्यहरू सम्पूर्ण रूपमा गरिसकेको अवस्था छ। नेकपा अहिले पनि कानुन त एउटै पार्टीको रूपमा रहेको छ। आधिकारिक कुनै पनि निकायबाट यो यो दल हो भनेर सचिवालय लिखित रूपमा प्राप्त नहुन्जेल विधिवत रूपमा रहेको दललाई सचिवालयले एउटै पार्टीको रूपमा एउटै दलको रूपमा बुझ्दै आएको छ, बुद्ध छ। कानुन त त्यही अनुसार नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। सचिवालयले त्यही अनुरूप नै एउटै दलको रूपमा नै व्यवस्थापन गरेको छ। ओलीले राजीनामा नदिने स्पष्ट संकेत गरिसकेको अवस्थामा दाहाल नेपाल समूह र काङ्ग्रेस कस्तो सहमति र रणनीतिमा पुग्छन् त्यो भने हेर्न बाँकी छ। तर आइतबारको प्रतिनिधि सभा बैठकको कार्यसूची र सञ्चालन निकै पेचिलो हुने देखिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा हुने गतिविधिमा सक्रिय ढङ्गबाट प्रस्तुत हुन आफ्नो समूहको सांसदहरूलाई निर्देशन दिएका छन्।
प्रधानमन्त्री ओलीले आज बालुवाटारमा बसेको आफ्नो खेमाको संसदीय दलको बैठकमा संसदका सबै प्रकारका घटना सामना गर्न आवश्यक संख्या रहेको भन्दै संसदीय गतिविधिमा सक्रिय हुन सांसदहरूलाई निर्देशन दिएका हुन्। उनले संसदमा आफू विरुद्ध अहिले अविश्वासको प्रस्ताव ल्याउने सम्भावना नै नरहेको दावी गरेका छन्। हामी यहाँ 115 जना उपस्थित भयौँ, भोलि यो संख्या बढ्छ, 120-130 हुँदै यो संख्या बढेर जान्छ। यो देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहेका छौँ। सरकार त्यस हिसाबले चलिरहेछ, हाम्रो संसदीय दल त्यस हिसाबले क्रियाशील छ। त्यसो भएको हुनाले उत्साहजनक हिसाबले अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ, ढुक्क भएर अगाडि बढौँ भनेर उहाँले सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीले त्यही निर्देशन गर्नुभयो, उहाँले संवैधानिक रूपमा, कानुनी रूपमा संसदमा मर्यादित ढङ्गबाट उपस्थित हुने, मर्यादित रूपमा अगाडि बढाउने, संसद जसरी अगाडि बढाउँछ त्यसरी अगाडि बढाउने, त्यसमा एक ढिक्का साथ भएर अगाडि बढ्ने भनेर उहाँले निर्देशन गर्नुभयो। बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फका गरी 115 जना सांसद उपस्थित रहेको ओली खेमाको दावी छ। प्रमुख सचेतक भट्टराईले प्रतिनिधि सभाका 91 र राष्ट्रिय सभाका 24 सदस्य उपस्थित रहेको दावी गरे पनि बैठकमै सहभागी प्रतिनिधि सभाका 1 सांसदले पनि 111 जना उपस्थित भएको बताए। बैठकमा उपस्थित हुनेको नाम भने ओली खेमाले सार्वजनिक गरेको छैन। दाहाल नेपाल खेमाले शुक्रबार दलको बैठकमा 115 जना सांसद उपस्थित भएको दावी गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका नेकपाका 223 सांसद रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमतको सरकार ढालेर काङ्ग्रेसलाई सत्ता बुझाउन आफ्नै पार्टी लागे पनि त्यस प्रयासलाई असफल पारी छाड्ने बताएका छन्। मेलम्चीको पानी सुरुङबाट पहिलोपटक काठमाडौँमा बगाइएको दृश्य अवलोकन गर्न सुन्दरी जल पुगेका प्रधानमन्त्री ओलीले प्रत्यक्ष रूपमा 116 सिट जितेर बनाएको आफ्नो सरकार 23 सिट जित्ने काङ्ग्रेसलाई बुझाउन लाग्ने पक्षलाई ठेगा लगाउन आफू सक्षम भएको बताएका हुन्। सरकारको विकासका काम सहन नसकेर आफ्नै पार्टीका 2 जना हल बाँधेर काङ्ग्रेसलाई सत्ताको ओलीको भनाइ छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लाउन प्रभु नेतृत्व गरिदिनु पर्यो। यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्, झुटा र नकली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठिकाना लगाइहाल्छौँ त्यहाँ, त्यो त तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठिकाना। मेलम्ची ल्याउने भनेको 22 वर्षपछि पहिलोपटक पानी प्रशोधन केन्द्रमा झारिएको हो। सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा गरिएको परीक्षण सफल भएकाले आगामी 2 महिनाभित्र घरमा पानी पुग्ने दावी सरकारले गरेको छ। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्रीमा प्रस्ताव गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू त्यो दौडमै नरहेको बताएका छन्। उनले विपक्षी दलको नेता प्रधानमन्त्री बन्ने पालोमा हुने भए पनि आफूमा अहिले लालसा नरहेको भनेका छन्। उनको यस भनाइमा विश्लेषकहरूले भने प्रधानमन्त्रीप्रतिको अनिच्छाभन्दा पनि रणनीतिक चालबाजीको रूपमा अर्थ्याएका छन्। कङ्ग्रेस सभापति देउवा शनिबार 2 सार्वजनिक कार्यक्रममा सहभागी भए। बिहान आफ्नै निवासमा एक पुस्तक विमोचनमा र दिउँसो वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेता उपस्थित कार्यक्रममा। ती दुवै कार्यक्रममा उनले आफू प्रधानमन्त्री बन्ने दौडमा नरहेको अभिव्यक्ति दिए। आफूमा प्रधानमन्त्री बन्ने लालसै नरहेको उनको भनाइ छ। प्रधानमन्त्री रेसमै छैन, प्रधान बन्न चाहेकै छैन। अब अरू के चाहिँ हाम्रो अब साथीहरूले हाम्रो म्यान्डेट नै चाहिँ विपक्षी बस्ने म्यान्डेट भन्ने चलन छ नि अहिले। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर नै वेटिङ हो, वेटिङ प्राइम मिनिस्टर भन्छ। इन केस अहिले भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन, हेर्नुहोस् देउवाको यो भनाइ यस्तो बेला आएको छ जति बेला उनलाई नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने र त्यसका लागि देउवालाई यो पद सुम्पिने प्रयास गरेको छ। तर नेकपा कानुनी रूपमा विभाजित भइसकेको छैन, केही नेता त दुई समूहलाई अझै मिलाउन लागेका छन्। अर्कातिर कङ्ग्रेसभित्रै रामचन्द्र पौडेल, कृष्ण सिटौला, शेखर कोइराला लगायत नेताले सरकारमा जानबाट रोक्न खोजिरहेका छन्।
त्यसैले उनले पदप्रति लालसा नभएको भन्दा पनि रणनीतिक चालबाजीका रूपमा यो अभिव्यक्ति दिएको देखिन्छ। त्यो एक चाहिँ रणनीतिक हो र दोस्रो के भने नेकपा पार्टी विधिवत खुटेको पनि छैन र संवैधानिक दलीय कानुन अनुसारका केही जटिलता पनि छन्। यो कसरी दुईटा दल अथवा दुई तिनवटा मिल्दा पनि केपी ओलीलाई कसरी हटाउन सकिन्छ भन्नेमा अस्पष्टता छ। मलाई लाग्छ त्यो अस्पष्टताको कारण एउटा होला। अर्को रणनीतिक रूपमा अहिले त्यसो भन्दाखेरि आफूलाई नै जसरी पछि पाएको पर्छ त्यसरी निर्णय लिन सजिलो हुन्छ भन्ने हिसाबले होला। प्रधानमन्त्री पद पाउँदा त्यो लिन नजाने भन्ने देउबाजीको हकमा मैले त्यस्तो देख्दिनँ। संसदीय दल र चाहे केन्द्रीय समिति देउवा दुवैमा सुविधाजनक बहुमतमा छन्। उनलाई आफू अनुकूल निर्णय गराउन कुनै अप्ठ्यारो छैन। यसअघि नै अनेक खेल खेलेर चार पटक प्रधानमन्त्री भइसकेका उनले मुख्यत पदको लालसा नभएको भनेर लोकाचार मात्र प्रदर्शन गरेको देखिन्छ। त्यसबाहेक नेकपाका दुवै खेमासँग मोलमोलाई गर्न पार्टीको आन्तरिक प्रतिपक्षको मुख थुन्न र भित्रभित्रै भएको अर्कै समीकरणको चर्चाका कारण पनि देउवा यो रूपमा प्रस्तुत भएको बुझ्न गाह्रो छैन। एकातिर चौतर्फी अनुकूलता र अर्कातिर पद प्राप्तिका लागि विगतमा गरेका क्रियाकलापले प्रधानमन्त्रीको दौडमा छैन भन्ने देउवाको अभिव्यक्तिलाई पार्टीकै नेताले पत्याएका छैनन्। त्यसैले त वरिष्ठ नेता पौडेल र कोइरालाले देउवाकै सामु चुनावपछि पार्टीको भविष्य रहेको भनेर अहिले कुनै स्वार्थमा नलाग्न सुझाव दिएका थिए। कान्तिपुर समाचारका लागि अञ्जना लामिसानी, काठमाडौँ। कोभ्याक्स सुविधा अन्तर्गतको खोपको पहिलो खेप भोलि नेपाल आउने भएको छ। पहिलो खेपमा 3,38,000 खोप आउने भएको हो। भोलिदेखि नै दोस्रो प्राथमिकतामा रहेकाहरूलाई खोप पनि लगाइँदैछ। कोरोना विरुद्धको खोपमा सबैको सहज र समान पहुँच सुनिश्चित गर्न विश्व स्वास्थ्य संगठन, युरोपेली आयोग लगायतले सञ्चालन गरेको अभियान कोभ्याक्सले एक महिना अघि नेपाललाई पहिलो चरणमा 22,56,000 खोप दिने घोषणा गरेको थियो। त्यही घोषणा अनुसार आइतबार आउन लागेको खोप भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको हो। कोभ्याक्सले नेपाललाई विभिन्न चरणमा 1,20,00,000 डोज खोप दिने भनेको छ। यो सूचीमा उसले हामीले पहिलो पंक्तिमै हामी प्राप्त गर्ने सूचीमा परेका छौँ। प्रश्न 3,48,000 मात्रै होइन, प्रश्न त्यो प्रतिबद्धताको र त्यसको सुरुवातको सुरुवात भोलि हुँदैछ। हामी विश्वास गर्छौँ यसको निरन्तरता रहनेछ। आइतबारदेखि दोस्रो प्राथमिकतामा रहेकालाई खोप लगाइँदैछ। तत्काल चाहिँ 65 वर्षमाथिका 17,00,000 खोप लगाउने तयारी छ। यसअघि भारतले दिएको 10,00,000 खोपमध्ये पहिलो प्राथमिकतामा रहेका 4,30,000 भन्दा बढीलाई लगाइसकिएको छ। उनीहरूलाई लगाएको खोप पनि सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड नै हो। त्यसो त यसअघि सिरम इन्स्टिच्युटसँग 20,00,000 खोप खरिद गरिएकामा 10,00,000 डोज फागुन 9 ल्याइएको थियो भने 10,00,000 आउन बाँकी छ। त्यसबाहेक 50,00,000 खोप किन्ने प्रक्रिया पनि अघि बढाएकाले अभाव नहुने सरकारको भनाइ छ। हामी सकेसम्म चाहिँ आउने असारसम्ममा चाहिँ अथवा जुनको अन्तिमसम्म अथवा असार 15 चाहिँ हामी सकेसम्म चाहिँ यो 55 वर्षभन्दा माथिका उमेर समूहलाई चाहिँ पहिलो र दोस्रो डोज खोप दिन सकियो भने सकिन्छ कि भन्ने प्रयासमा हामीले आइरहेछौँ। र हामीले 30,00,000 डोज पहाड भारत सरकारको पहाड सहयोगको 30,00,000 डोज हामी खरिद प्रक्रिया सकिसकेका छौँ। 20,00,000 चाहिँ हामीले कोभ्याक्स फेसिलिटीबाट चाहिँ 3,84,000 डोज खोप भोलि मात्रै प्राप्त गर्छौँ। चीनले पनि 8,00,000 खोप अनुदान दिने भनेको छ। त्यो खोप ल्याउन समेत तयारी अगाडि बढाएको मन्त्रालयको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। राजविराज नगरपालिकाका नाम चलेका दुई दाजुभाई व्यापारीले सर्वसाधारणको 20 करोडभन्दा बढी रुपियाँ ठगी गरेर फरार भएका छन्। उनीहरूले सञ्चालन गर्दै आएको आइएमएमा वैदेशिक रोजगारीमा गएकाहरूको घर परिवारका लागि पठाएको रकम समेत निकासा गरी फरार भएका हुन्। राजविराज स्थित यही ठाउँमा सिन्धी दाजुभाइले आइएमई सेवा सञ्चालन गर्दै आएका थिए। तर एकाएक दुवै दाजुभाई सेवाग्राहीका झन्डै 20 करोडभन्दा बढी रुपियाँ लिएर फरार भएका छन्। राजविराज नगरपालिका वडा नम्बर 1 निवासी स्वर्गीय शुभकरण सिन्धीका छोरा दुवै सञ्जय र सुनिल सिन्धीले स्थानीय गजेन्द्र चौकमा आइएमईको एजेन्ट भई सेवा प्रदान गर्दै आएका थिए। उनीहरूले ब्याजमा रकम लिने र दिने तथा जग्गा कारोबार समेत गर्दै
गर्दै आएका थिए। तर गत फागुन 17 गतेदेखि एकाएक आईएमई सेवा बन्द गरी सप्तरीमा रहेको सम्पूर्ण सम्पत्ति बिक्री गरेर सपरिवार फरार भएका हुन्। मेरो श्रीमान विदेशबाट सऊदी अरबबाट पैसा पठाएको थियो यो सुनिल आयुमको बैंकमा, हैन? त्यो पैसा दिनु भएको छैन अनि पैसा लिएर फरार भयो। पाँच तोजीमा 5 लाख टका पठेलको लाग पाँच तोजीमा 5 लाख नै दलका गाउँ परमान राख्न चिया बाबु सबको नै चिया वैदेशिक रोजगारीमा रहेका युवाहरूले आइएमईबाट घरमा पठाएको रकम लिन गएको बखत केही पैसा तत्कालै दिने गरेको र बाँकी पैसा भोलि पर्सि दिने भन्ने गरेका थिए। स्थानीय भएकाले विश्वास गरेर रकम लिएको भौचरमा हस्ताक्षर समेत गर्थे भने केहीको आइडी लिएर रकम यहीँ राख्नु ब्याज दिन्छु भनेर गाउँघरका सोझा मान्छेलाई विश्वासमा पारेका थिए। त्यस बापत सिन्धी दाजुभाइले अधिकांशलाई एउटा एउटा डायरी दिएर त्यसमै रकमको हिसाब लेखिदिने गरेका थिए। यसबाहेक सञ्जय सिन्धीले राजविराजकै 5 दुर आफ्नो जग्गा बिक्री गर्न वडा कार्यालयमा बैनाको कागज गरी स्थानीय सुनिल कुमार शाहसँग 60,95,000 रुपियाँ लिए पनि जग्गा भने अर्कैलाई बिक्री गरेर फरार भएको पीडित पक्षको भनाइ छ। आपसी व्यवहारिकको कारणले गर्दा उहाँले उहाँसँग पैसा थियो, आज भोलि दिन्छु, त्यसको एवजमा उहाँले चेक दिनुभयो, चेक पनि साट्न सकेन र मान्छे फरार भयो। फरमान छ, यता छ, बेनानामा कागज छ मेरोसित, हो बेनानामा छ, 3 महिनाभित्र। हजुर, म पुरा पेमेन्ट गरेपछि 60,95,000 रुपियाँ हो भनेकी 6 करोड मसित लोन छ, अरू पैसा म व्यवस्था गर्छु, म तिमीलाई 3 महिनाभित्र म बुझाउँछु पैसा। तर यो 4 जना मान्छेलाई त्यसले फरार गर्यो, यो 4 जना मान्छेलाई अहिले 2 करोड रुपियाँ राजेश 20 करोडको जग्गा 10 करोडमा लिएर सबैले फरार गरियो। यसलाई सिन्धी दाजुभाइको ठगीमा परि हालसम्म जिल्ला प्रहरी कार्यालय सप्तरीमा 16 जनाले उजुरी दिएका छन्। उजुरी आउने क्रम जारी रहेकाले ठगी रकमको आँकडा पनि बढ्ने भएकाले अनुसन्धानसँगै सप्तरी प्रहरीले खोजी कार्य जारी राखेको छ। कतिजना जति छन् पहिला सबै बढीभन्दा बढी व्यक्तिहरू यहाँ सम्पर्कमा आइसकेपछि उहाँहरूको प्रमाणहरू सबै हेरेर यो कानुनमोजी मुद्दा दर्ता गरेर त्यसपछि अब वारेन्ट जारी गर्ने कुराहरू आउँछन्। सिन्धी दाजुभाइ रकम ठगी गरेर जसरी फरार भए यो 2-4 दिनको योजना पक्कै पनि होइन। पहिले मान्छेलाई विश्वासमा पार्ने र धेरै रकम जम्मा भइसकेपछि एकैपटक फरार हुने भनी वर्षौँको योजना देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। सिन्धुपाल्चोकको मेलम्ची खोलाको पानी काठमाडौँ ल्याइएको छ। सुरुङ मार्फत ल्याइएको त्यो पानी केही समयपछि काठमाडौँवासीका घर घरमा पठाउने भनिएको छ। खानेपानीको आवश्यकता पूरा गर्न सुन्दरी जलबाटै बागमती नदी सुकाइएको अवस्थामा मेलम्चीको पानी घर घरमा पठाइएपछि के बागमतीले आफ्नो प्राकृतिक जीवन फिर्ता पाउला त? मेलम्चीको पानी सुरुङबाट शनिबार काठमाडौँको सुन्दरी जलमा झारिएको छ। सुरुङ मार्ग सफा गर्ने भन्दै मेलम्चीको पानी 1 सातासम्म बागमतीमै बगाउने सरकारी तयारी छ। मेलम्चीबाट प्रतिदिन 17 करोड लिटर पानी आउँछ। त्यो पानी बग्दा बागमतीको सतह बढ्नेछ। तर काठमाडौँवासीका घरमा पठाउन थालेपछि भने बागमतीमा पानीको सतह फेरि घट्नेछ। बागमतीमा बग्नुपर्ने पानी काठमाडौँका घर घरमा पठाउने गरिएको छ। प्रतिदिन 3 करोड लिटर पानी सुन्दरी जलमै थुनिएकाले बागमतीमा ढल मात्र बगेको देखिन्छ। के काठमाडौँका घर घरमा मेलम्चीको पानी पठाउन थालेपछि बागमतीले आफ्नो पानी फिर्ता पाउला त? अहिले पनि 40-42 करोड लिटर पानी चाहिरहेको छ दैनिक, होइन? त्यसले गर्दा अब यो मात्र होइन, त्यो 51 करोड लिटर आइसकेपछि अब त्यसपछिको कहाँबाट पानी ल्याउने, 20 वर्षपछि कहाँबाट पानी ल्याउने भन्ने सङ्कट अब अहिले सुरु हुन्छ। हेर्नुहोस्, त्यो अहिलेदेखि काम गर्नुपर्ने स्थिति छ कि। त्यसले गर्दा कहीँ त्रिशुलीमा जानुपर्ने हो कि ठुलो चाहिँ नि हामी यहाँ रेन वाटर हार्भेस्टिङ गर्नुपर्ने हो कि ठुलो ठुलो रिजर्भार बनाएर, त्यसमा पनि अध्ययन भइरहेको छ। त्यो अध्ययन एकदमै जरुरी छ। उपत्यका फेरि अहिले मेलम्चीको पानी रिङ रोडको सेरोफेरोमा मात्रै छ, त्योभन्दा बाहिरको पानी के गर्ने भन्ने बाँकी भएको हुनाले मलाई लाग्छ
यो अहिलेको पानी बागमतीको पानी मेलम्चीको पानी पनि पर्याप्त हुँदैन। सुन्दर जलबाटै बाँध बाँधेर खाने पानीमा प्रयोग गरिएकाले अहिले बागमती नदीमा पानी निकै कम छ। बर्सातका बेला मात्र बहाव बढ्छ। सुक्खा याममा पानीको कमीका कारण प्रदूषण बढिरहेको छ। यसै तथ्यलाई मध्यनजर गरी बागमतीको माथिल्लो भेगमा जम्मा गरी सुक्खा याममा त्यो पानी नदी प्रणालीमा प्रवाह गर्न अहिले 24 मिटर अग्लो बाँध बनाइँदैछ। नियमित रूपमा पानी बग्न दिएर बागमतीलाई सुन्दर बनाउन भन्दै एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा बाँध बनाउन लागि हो, जसले सुक्खा याममा पनि प्रति सेकेन्ड 40 लिटर पानी बग्ने भनिएको छ। अब प्रतिदिन 17 करोड लिटर पानी काठमाडौँमा आउँदाखेरि त्यो पानी चाहिँ घर घरबाट चाहिँ 50% पानी चाहिँ बागमतीमा झर्छ भन्ने हाम्रो अनुमान भएको हुनाले 8 करोड 8.5 करोड पानी दैनिक चाहिँ बागमतीमा झर्नु भनेको त्यो एउटा पोजिटिभ पोइन्ट हो र त्यसले चाहिँ कमसेकम बागमतीलाई एउटा चाहिँ सफा सुग्घर र कमसेकम एउटा फोहोर बगाएर लैजाने लाइनमा हामी जान सक्छौँ भन्ने हाम्रो अनुमान छ। मेलम्चीको पानीले पनि काठमाडौँमा खाने पानीको माग नधान्ने भएकाले सुन्दरी जलबाटै खोसिएको पानी बागमतीले फिर्ता पाउने छैन। त्यसैले मेलम्चीले राजधानीवासीको तिर्खा मेटाए पनि राजधानी सहरको नदी प्रणालीले आफ्नो प्राकृतिक जीवन फिर्ता पाउन भने तत्काल सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि सुविन्द्र श्रेष्ठ, काठमाडौँ। दुई साताको बीचमा आन्तरिक हवाई उडानको भाडा दोस्रो पटक बढाइएको छ। हवाई इन्धनको मूल्य बढेको कारण देखाएर नेपाल वायु सेवा सञ्चालक सङ्घले आफू खुसी भाडा बढाएको हो। भाडा वृद्धिमा नियामक निकायले भने आँखा चिम्लिएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले बढाएपछि सङ्घले फागुन 8 भाडा बढाएको थियो। त्यतिखेर छोटो दूरीमा 10 रुपियाँ र लामो दूरीमा 90 रुपियाँसम्म भाडा बढाइएको थियो। निगमले 17 गते फेरि हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपियाँ बढायो। त्यसैलाई कारण देखाएर सङ्घले शुक्रबारदेखि फेरि भाडा बढाएको छ। काठमाडौँ धनगढीको भाडा 220 रुपियाँ र काठमाडौँ सिमराको भाडा 45 रुपियाँ बढाइएको हो। इन्धनको मूल्यमा हुने घटबढको अनुपातलाई हवाई भाडा हेरफेर गर्ने 2075 जेठ 27 मन्त्रीस्तरीय निर्णय अनुसार भाडा बढाइएको सङ्घको प्रष्टीकरण छ। सङ्घको आफू खुसी भाडा वृद्धिमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि लाहाछाप लगाइदिएको छ। त्यति मात्र होइन, उसले भाडा वृद्धिलाई स्वाभाविक भनेको छ। पेट्रोल पदार्थको जुन मूल्य बढ्यो त्यो अनुपातमा उहाँहरूले त्यो फ्युल सर्चार्ज मात्रै बढाउनु भएको, एज ए होल टोटलमा चाहिँ भनौँ न भाडा जस्तो हिजो तपाईँको 5,000 थियो भने आज 10,000 गर्नुभएको होइन। फ्युल सर्चार्ज कति बढ्यो, कति बढायो नेपाल गभर्मेन्टले ओइल निगमले, त्यही अनुपातमा मात्रै भाडा बढाउनु भएको। फ्युलको नाममा धेरै बढाउनु भएन, जति फ्युलको अनुपातमा बढेको छ त्यो बढाउनु पर्छ र घटेको खण्डमा घटाउनु पनि पर्यो। फेरि त्यसलाई हामीले रेगुलेट गर्नै पर्छ, सिभिल एजेन्ट त्यो रेगुलेट गर्छ। काठमाडौँ धनगढीको भाडा अधिकतम 13,951 रुपियाँ पुर्याइएको छ। यस्तै काठमाडौँ भद्रपुरको 9,400 र काठमाडौँ नेपालगञ्जको 10,294 रुपियाँ पुर्याइएको छ। इन्धनको मूल्य बढेको कारण देखाएर भाडा बढाएका हवाई सेवा प्रदायक कम्पनीले इन्धन सस्तिँदा भने भाडा घटाउने गरेका छैनन्। अर्को कुरा, डिजेलको मूल्य फागुन लागे यता 2 पटक बढे पनि सार्वजनिक यातायातको भाडा बढाइएको छैन। भाडा बढाउनै परे यातायात व्यवस्था विभागले तय गर्छ, तर उडानतर्फ भने निजी कम्पनीलाई मन परे गर्न छुट दिइएको छ। अत्यधिक रूपले अनुचित भाडा वृद्धि चाहिँ भयो। हाम्रो कुरा के छ भने यसो गरेर पाइन्न, ए गर्छु भन्ने पनि पाइन्न। अब यो सरकारले हस्तक्षेप गर्नु पर्यो र जनतालाई चाहिँ के छ भने यो हेर्नुहोस् एउटा डेस्टिनेसनमा 300 रुपियाँ भनेको इन्धनको कारणले भार हुनु भनेको त्यो त यो त के छ भने 100% बढेछ र हो। यस्तो गर्न चाहिँ पाइन्न। यो अत्याधिक ठुलो अपराध उपभोक्ता उपहरूको अपराध भयो, बजार विरुद्धको अपराध भयो। अरू देशहरूमा यो नागरिक उड्डयन प्राधिकरणले मूल्यको हस्तक्षेप गर्छ, यहाँ त उसले एउटा सानो सिलिङ छोडिदिएर ल जे जे गर्छस् गर भनेर भन्ने स्थिति बन्यो। इन्धनको मूल्य बढेपछि यातायातका साधनको भाडा बढ्नु अस्वाभाविक होइन, तर निजी कम्पनीले आफू खुसी बढाउनु भने नियामक निकायको लाचारी र उपभोक्तामाथिको अचाक्ले हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र हरिशरण तिमिल सिन्हाका साथमा शर्मिला खनाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले किसान सूचीकरण राष्ट्रिय अभियानको शुभारम्भ गरेका छन्। काठमाडौँमा औपचारिक कार्यक्रम गरी किसान सूचीकरण राष्ट्रिय अभियान सुरु गरिएको हो।
कृषकहरूको व्यक्तिगत विवरण राख्न विभिन्न निकायबाट कृषकलाई दिइने सेवा र सुविधालाई पारदर्शी बनाउन सूचीकरणको व्यवस्था गरिएको हो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको कृषि क्षेत्र आधुनिक युगमा प्रवेश गरेको बताए। कुन क्षेत्रसँग कुन विधासँग सम्बन्धित छ ती कुराहरूलाई हामी एप्स मार्फत एक ठाउँमा ल्याउँछौँ, जानकारी राख्छौँ र उसलाई के मद्दत चाहिन्छ, सरकारले के सहयोग गर्न सक्छ, सरकारले उसका लागि के कुरा गाइड गर्नुपर्छ। यसमा म मन्त्रालयलाई भन्न चाहन्छु, अब किसानसम्म प्रविधि पुर्याउने व्यावसायिक तालिम, शिव विकास तालिमहरू, यी कामहरूको आवश्यक छ। प्रधानमन्त्री ओलीले राजनैतिक विषयमा भने कुनै टिप्पणी गरेनन्। विकास निर्माणका कामको मात्र चर्चामा केन्द्रित भएका उनले अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई मन फुकाएर सहयोग गर्न आग्रह गरेका थिए। कार्यक्रममा कृषि मन्त्री पद्मा रियालले किसानको सूचीकरणबाट राज्यले दिने अनुदान सदुपयोग हुने बताइन्। कृषि मन्त्रालयले 2 वर्ष अघि नै किसान सूचीकरणको योजना बनाए पनि सुरु गर्न सकेको थिएन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान किन घटेको होला, ये औद्योगिक वातावरण नभएर बी जोखिम नमोल्ने प्रवृत्ति र सी व्यापारमुखी सोच। जनमतको नतिजा यस्तो छ, ए औद्योगिक वातावरण नभएरमा 57%, बी जोखिम नमोल्ने प्रवृत्तिमा 12% र सी व्यापारमुखी सोचमा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, जनमतमा आज हाम्रो प्रश्न छ, बागमती नदीलाई प्राकृतिक स्वरूपमा फर्काउन के गर्नु पर्ला, ए पानी अन्यत्र प्रयोग नगर्ने, बी ढल प्रशोधन गर्ने र सी सम्भव होला। र जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया एनडिडब्ल्युएस न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सिन्धुपाल्चोकमा सोधेका छौँ, स्थानीय तहको 4th वर्षको अभ्यासमा पनि न्यायिक समितिले नागरिकको चित्त बुझ्ने गरी न्याय सम्पादन किन गर्न नसकेको होला। जनताको आवाज। जसरी न्यायिक समितिले खर्च गरेको छ, गाउँसभाबाट विनियोजित रकमहरू खर्च गरेको छ, त्यो अनुसारको चाहिँ जति खालका जति किसिमका झगडाहरू छन्, मुद्दा मामिलाहरू छन्, त्यसको चाहिँ निरूपण भएको पाइँदैन। झै झगडा भयो भने नगरपालिकामा जानुपर्छ भन्नुहुन्छ, तर हामीलाई विश्वास लाग्दैन, हामी पुलिसकैमा जान्छौँ। राजनीतिक पार्टीको लबिङ भएर, अनि अर्को चाहिँ अब यो त्यो जुन न्यायिक समितिका मान्छेहरू अलिक क्रियाशील नभएर पनि त्यस्तो खालको चाहिँ समस्या देख्छ। हामी गाउँमा जान्छौँ है, गाउँपालिका यहाँ झगडा हुन्छ अनि गाउँपालिका गएर लान्छौँ, वहाँ मिल्न त खोज्छ तर मिलिँदैन कि, घरमा आएर फेरि नि रिसिभी भइरहन्छ, मिल्न सकिँदैन कहिले नि। कतिपय केसहरू चाहिँ न्यायिक समितिबाट नसुल्झिने केस भएको हुँदाखेरि प्रहरी अदालतमा जानुपर्ने अवस्था भएको हुँदाखेरि अब न्यायिक समिति यो चाहिँ अब घरेलु हिसाबले एउटा मिलापत्र गर्ने वातावरण चाहिँ होला, तर कानुनी हिसाबले न्यायिक समितिले काम गर्न सक्ला जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरूले काम राम्रोसँग अब गर्न नसक्नु भएको भएर हाम्रोतिर चाहिँ प्रहरीकोमै जान्छन्। त्यो अब एक दुईजनाले चाहिँ लग्नुभयो होइन, चित्त उहाँहरू अब चित्त बुझेन अनि भएन, त्यहाँबाट प्रभावकारी नभएको भएको भएर चाहिँ प्रहरीकोमै जान्छन्। आफ्नो पार्टीको मान्छे हेरेर काम गर्छ, चित्तबुद्ध फैसला हुँदैन, दुवै पक्षलाई चित्तबुद्ध काम हुँदैन, त्यही भएर पुलिस कहाँ जाने बाध्यता हुन्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। उपाधिको मुख्य दावेदार त्रिभुवन आर्मी क्लब काठमाडौँ मेयर कपको उद्घाटन खेलमा नै पराजित भएको छ। आर्मी आज एपिएफ क्लबसँग 1 विकेटले पराजित भयो। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको आर्मीले 49 ओभर 5 बलमा 235 रन बनाउँदा सबै विकेट गुमाएको थियो। पहिलो विकेटका लागि सम्पाल कामी र लोकेश बमले 61 रनको साझेदारी गरे। आर्मीका लागि पहिलोपटक सुरुमा ब्याटिङ गरेका सम्पालले 28 रन बनाए, लोकेशले 30 र भीम सार्कीले 18 रन जोडे। कप्तान विनोद भण्डारी र रोहित पौडेलले 4th विकेटका लागि 71 रनको साझेदारी गरेपछि आर्मी बलियो स्थितिमा पुगेको थियो। विनोदले 42 र रोहितले 56 रनको योगदान गरे। यस्तै कुशल मल्लले 11 र राजेश पुनामीले 17 रन थपे।
मोहन कार्की र अमरसिंह रौटेलाले दुई दुई विकेट लिए। जवाफमा एपिएफले 49 ओभर 4 बलमा 9 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। एक समय हार नजिक पुगेको एपिएफको तल्लो क्रमका ब्याट्सम्यानले उत्कृष्ट पारी खेले। एपिएफले 16 रन बनाउँदा 4 विकेट गुमाएको थियो। ओपनर सुभाष खकुरेल 4 रनमा बाहिरिए भने कप्तान शरद देशवाकर र सन्दीप जोराले खाता खोल्न सकेन। आसिफ शेखले मात्र 12 रन जोडे। 5 विकेटका लागि सुमित महर्जन र शङ्कर राणाले 52 रनको साझेदारी गरे। शङ्करले 33 रन बनाए। 6 विकेटका लागि भुवन कार्की 6 विकेटका रूपमा भुवन कार्की 10 रनमा बाहिरिए। 7 विकेटका लागि सुमित र अमरसिंह रौटेलाले 71 रनको साझेदारी गरेपछि टिम बलियो स्थितिमा पुगेको हो। रौटेलाले 38 र सुमितले 60 रन बनाए। वसन्त रेग्मीले 49 रनको योगदान गरे। विक्रम सोबले 3 तथा करण केसीले 2 विकेट हात पारे। यस्तै अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 2 रनले हराएको छ। मूलपानी क्रिकेट मैदानमा 38 ओभरमा झारिएको खेलमा पुलिस पहिले ब्याटिङ गर्दै 25 ओभर 2 बलमा मात्र 72 रनमा अलआउट भयो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। सुनिल धमलाले 10, दिलीप नाथ र अनिल शाहले 10 रन 10-10 तथा कप्तान मन्जी श्रेष्ठले 15 रन बनाए। दिपेन्द्र सिंह ऐरीले खाता खोल्नै सकेनन्। पुलिसलाई सस्तैमा समेट्न आर्यो पौडेलले 4 तथा नन्दन यादवले 3 विकेट लिए। 73 रनको लक्ष्य पछ्याएको बागमती 27 ओभर 2 बलमा 70 रनमा अलआउट भयो। 43 रन जोड्दा मात्र 2 विकेट गुमाएको बागमतीले थप 27 रन जोड्दा 8 विकेट खेर फालेपछि पुलिस विजयी भएको हो। बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 22 रन बनाए। आदिल खानले 10 र पृथ्वी बास्कोटाले 9 रन जोडे। दिपेन्द्र सिंह ऐरीले 4, ललितराज वंशीले 3 तथा सागर ढकालले 2 विकेट हात पारे। नेपालगञ्जमा जारी प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा पुलिसले लगातार दोस्रो जित निकाल्दा एपिएफले पनि विजयी सुरुवात गरेको छ। नेपालगञ्ज रङ्गशालाको कबडनमा आज भएको खेलमा एपिएफले त्रिभुवन आर्मीलाई 3-1 सेटमा हरायो। एपिएफले आर्मीको एक सेटको अग्रता उल्ट्याएको हो। पहिलो सेट 24-26 हारेको एपिएफले त्यसपछि लगातार 3 सेट जित्यो। एपिएफले दोस्रो सेट 25-23, तेस्रो सेट 25-16 र चौथो सेट 25-23 आफ्नो पक्षमा पारे। त्यसपछि एपिएफले 3 अङ्क बटुलेको छ। आर्मीको यो पहिलो हार हो। उसले पहिलो खेलमा लुम्बिनी युनाइटेडलाई हराएको थियो। अर्को खेलमा नेपाल पुलिस क्लबले लुम्बिनी युनाइटेडलाई 3-0 सोझो सेटमा हरायो। पुलिसले लुम्बिनी युनाइटेडलाई 25-8, 25-12 र 25-14 सेटमा पाखा लगायो। प्रतियोगितामा पुलिसको यो लगातार दोस्रो जित हो। महिला भएकै कारण गरिने विवादबाट खेल क्षेत्र पनि अछुतो छैन। नेतृत्व तहमा त महिलाको उपस्थिति एकदमै न्यून छ। ठुला प्रतियोगिताको आयोजनामा महिलाको भूमिका खासै देखिँदैन। नेपालगञ्जमा जारी प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा भने फरक देखिएको छ। खेलको माध्यमबाट महिला सशक्तिकरणमा जोड दिँदै प्रतियोगिता आयोजनाको जिम्मेवारी महिलाको कान्धमा सुम्पिएको छ। यो प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उद्घाटन समारोहको दृश्य हो। मञ्चको अग्रभागमा सबै महिला हेर्दा सामान्य लागे पनि यसको सन्देश भने निकै अर्थपूर्ण छ। प्रतियोगिता आयोजनाको मुख्य जिम्मेवारी महिलाले पाएका छन्। प्रदेश सांसददेखि स्थानीय तहका जनप्रतिनिधि र विभिन्न पेसामा आबद्ध महिला प्रतियोगिताको आयोजक समितिमा जोडिएका छन्। लुम्बिनी प्रदेशकी सांसद कृष्णा केसी संयोजक रहेको समितिमा 70 बढी महिला छन्। मेरो नेतृत्वमा स्थानीय सरकारका सबै उपमेयर र उपाध्यक्षज्यूहरूलाई यसमा जोडेँ मैले। यो इभेन्ट छ, हामीले कतिपय कुराहरू महिलालाई इम्पावर गर्ने कुरा र सशक्तिकरण गर्ने कुराहरू हामीले नारामा मात्रै गरेका छौँ र यो कन्सेप्ट अहिले महिलालाई चाहिँ खेलकुदको माध्यमबाट पनि होइन अगाडि बढाउनको निमित्त यो खालको स्थिति छ। खेलकुद मात्रै होइन, भोलि हरेक खालको इभेन्ट महिलाहरूलाई अगाडि बढाउने र इम्पावर गर्ने कार्यक्रम आयो भने हामीले त्यसको माध्यमबाट पनि त्यो प्लेटफर्म हामीले बनाउँछौँ। 6 संस्करणदेखि आयोजक समितिमा महिलालाई निर्णायक बनाइएको हो। महिलालाई विश्वास नगर्ने प्रवृत्तिको सामना सुरुवातमा समितिका सदस्यले पनि नगरेका भने होइनन्, तर हिम्मत हारेनन्। सुरुवातको वर्षहरूमा चाहिँ एउटा खेलकुद सङ्घ भनेको त स्थानीय सरकारभन्दा एउटा सानो कम्पोनेन्ट हो। त्यो सानो कम्पोनेन्टको चाहिँ आयोजक आयोजक पनि कहीँ सरकार हुनसक्छ, स्थानीय सरकारको चाहिँ प्रतिनिधिहरू हुनसक्छ भन्ने खालको हामीलाई अलिकति त्यो खालको नेगेटिभ कमेन्टहरू आएको थियो। अघिल्लो वर्ष यो कुराहरू उठेको थियो र अघिल्लो वर्ष हामीले यसलाई डिबेट गऱ्यौँ र यो वर्ष चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले आफ्नो सुरुकै बजेटमा पनि प्रधानमन्त्री महिला भलिबल कपलाई चाहिँ एड्रेस गरेको हुँदाखेरि चाहिँ अहिले एकदमै राम्रो रेस्पोन्स छ। महिला सहभागिता बढ्दै गएपछि भलिबलमा निजी क्षेत्रको आकर्षण बढ्दै गइरहेको छ। ठुला व्यापारिक घरानाले प्रतियोगितालाई प्रायोजन गरिरहेका छन्।
कोर्ट भित्र आफूले जादू देखाइरहँदा कोर्ट बाहिर महिलालाई नै प्रमुख भूमिकामा देख्न पाउँदा खेलाडीले पनि फरक अनुभव गरेका छन्। महिला भलिबल खेलाडीको लागि यो एकदमै प्रेरणादायक छ। सबै क्षेत्रमा सबै जिल्लामा यस्ता प्रतियोगिता भएदेखि हाम्रो देशमा चाहिँ महिलाहरू चाहिँ खेलाडीमा खेलमा अलि अगाडि बढ्न सक्दथे जस्तो मलाई लाग्दछ। जसरी टाइटल स्पोन्सर भित्रेको छ, पावर्ड बाई भित्रेको छ, यसरी विभिन्न अन्य पार्टनरहरू पनि निजी क्षेत्रबाट जस्तै जोडिनु भएको छ, त्यसले चाहिँ आकर्षण बढाउँदै गएको छ जस्तो लाग्छ। महिला सहभागिताको अर्थ पुरुषलाई उपेक्षा होइन, प्रतियोगिता आयोजनामा महिलालाई पुरुषले पनि उत्तिकै साथ दिइरहेका छन्। दक्षिण एसियाकै नम्बर एक क्लब च्याम्पियनसिप बनाउने लक्ष्य राखिएको प्रतियोगिता मार्फत महिला सशक्तिकरणको सन्देश दिनु आफैमा उदाहरणीय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सविता जीशीका साथ सबिना कार्की, नेपालगञ्ज। छैटौँ प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि नेपाली सेनाका कृष्णबहादुर बस्नेतले जितेका छन्। कृष्णले आज 42 किलोमिटरको दूरी 2 घन्टा 21 मिनट 59 सेकेन्डमा पुरा गर्दै उपाधि जितेका हुन्। भारतीय सेनाका अर्थित कुमार कुन दोस्रो भयो, उनले 2 घन्टा 22 मिनट 22 सेकेन्डमा दौड पुरा गरे। नेपाली सेनाका होमलाल श्रेष्ठ 2 घन्टा 23 मिनट 32 सेकेन्डमा दूरी पुरा गर्दै तेस्रो भए। हाफ म्याराथनमा पुरुषतर्फ नेपाली सेनाका राजेन्द्र राई पहिलो, राजन रोकाया दोस्रो र नरेन्द्र रावल तेस्रो भए। हाफ म्याराथनमा महिलातर्फ एपिएफकी पुष्पा भण्डारी च्याम्पियन भइन्, सेनाकी विश्वरूपा बुढा दोस्रो र एपिएफकी बिन्द्रा धनके श्रेष्ठ तेस्रो भए। म्याराथन विजेताले 3 लाख रुपियाँ र मोटरसाइकल पाए, यस्तै दोस्रो हुनेलाई 2 लाख र तेस्रो हुनेलाई 1 लाख रुपियाँ हात पारे। हाफ म्याराथनका विजेताले झनै 75,000 तथा दोस्रो हुनेले 50 र तेस्रो हुनेले 35,000 रुपियाँ पाए। महिलातर्फ विजेता पुष्पालाई पुरस्कार स्वरूप स्कुटर दिइएको थियो। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।